हेलो एभ्रिवान। सो आज चाहिँ शनिबार थियो र म चाहिँ आज तपाईँहरूलाई देखाउँदैछु भाटभटिनीको हल। यस, अब भाटभटिनीको हल भन्ने बित्तिकै सबैलाई चाहिँ भाटभटिनीमा पनि कुनै हल गर्न मिल्छ र भन्ने हुन्छ होला, बट एक्चुली यो चाहिँ प्लिज डोन्ट जज दिस रुम। यो चाहिँ एउटा होस्टेलको रुम हो बिकज म अहिले भैरवामा छु, अवे फ्रम माई फ्यामिली। दिस इज हाउ माई टेबल लुक्स लाइक। मेरो रुमी छैन अहिले रुममा। सो म आज भाइब्रेटिङ गएको थिएँ टु पिक समथिङ अफिसियल पर्पजको लागि। र सिन्स आइ एम अल टाइम फुडी, मैले चाहिँ त्यो अफकोर्स प्रोफेसनल सामान त किनेँ नै, त्यो बाहेक मैले धेरै खानेकुराहरू पनि किनेको छु र त्यहाँ धेरै अफर्सहरू पनि छ। आई एम गोइङ टु सो यु गाइज त्यो पनि। सो लेट्स डिग इन। सो यो सबै ऱ्यान्डम स्टफ हो जुन चाहिँ मैले किनेँ आज, एन्ड मोस्ट अफ देम आई रियली डिन्ट निड। म एउटा चिप्स किन्ने भनेर गएको थिएँ, मैले सबै उठाएँ। सो आई सो यु मैले के किनेँ भनेर। सो म किन्न खास एउटा चिप्स मात्रै गएको थिएँ होइन, त्यो मन्चिन गर्नलाई। बट मैले चाहिँ यसको म्यानुफ्याक्चर डेट हेर्दा चाहिँ के भन्यो, यो जुन 7883 माथि छ नि त्यो देखेनौँ क्या। मैले देखिनँ त्यो मुनिको जुन 7811 430 यिनीहरू मात्रै देखेँ। म कस्तो डेट हो यो भनेर सोचिरहेको थिएँ। यहाँ के लेखेको छ भन्दाखेरि बेस्ट बिफोर 4 months लेखेको छ। सो मैले चाहिँ त्यहाँ काम गर्ने बहिनीहरूलाई पनि सोधेँ, उनीहरूलाई पनि आइडिया नआयो कि। अनि पछि बल्ल माथि ध्यान गयो क्या हाम्रो। सो यो चाहिँ भर्खरै मङ्सिरमै बनाएर। सो अलवेज सामान किन्ने बेला तपाईँहरू पनि हेरिदिनु होला, इट्स गुड होइन, किनभने यस्तो एडेबल सामानहरूको चाहिँ डेट हुन्छ, त्यो अनुसारै पर्चेस गर्नुपर्छ हामी। ओके, सो अहिलेसम्म के देखाएँ, मैले चिप्स लिएर आएँ। रिजल्ट्सको चिप नेपाली ब्रान्ड हो, 65 रुपिस पर 65 हो। मिठै हुन्छ यो, नट ब्याड होइन। अनि स्निकर्स भयो। त्यसपछि मैले भनिहालेँ हर्सिजमा चाहिँ अफर छ अहिले 110 को, एउटा अर्को पनि सेम 110 मा, यु विल गेट 2। यस्तो खासमा अफर हुने चाहिँ किन हुन्छ भन्दाखेरि अहिलेसम्म मैले देखेको चाहिँ यिनीहरूको जुन एक्सपाइरी हुन्छ सकिन लागेको हुन्छ क्या। सो दे टेक आउट अफर्स यस्तो कुराहरूमा। अनि अर्को, यस, मेरो फेभरेट यो क्रिसमस केक लिएर आएँ। आई डोन्ट नो कतिजनाले खानु भएको छ। यसमा चाहिँ कस्तो हुन्छ भने इट्स लाइक अ ब्रेड, लोफ अफ ब्रेड हुन्छ, अनि यसमाथि चेरिजहरू हुन्छ क्या। अनि यो चाहिँ सानोमा जहिले पनि यसलाई फ्रुट केक पनि भनिन्छ, बट म चाहिँ यसलाई क्रिसमस केक भनेर चिन्छु बिकज मोस्टली क्रिस्चियन्सहरूले क्रिसमसमा यस्तो केक पनि काट्दो रहेछ। बिकज जब म इन्डियामा थिएँ सानोमा, मेरो बुवाले जहिले पनि क्रिसमस यस्तो केकहरू ल्याउनुहुन्थ्यो। इट्स रियली यम्मी। अघि मैले खाएँ आधी, मैले मात्रै होइन, मैले आफ्नो होस्टेलको साथीहरूलाई पनि दिएँ, चियासँग खाएँ। इट वाज रियली यम्मी, एकदम फ्रेस थियो। यो पनि तपाईँले भाटभटिङमा पाउन सक्नुहुन्छ, इट्स रियली गुड। त्यसपछि आई गट सम तितौरा, नेपाली हो तितौरा। यो कस्तो फ्रेस तितौरा थियो कि, सबै अलिक फ्रेस तितौरा आएको। एउटा इमली तितौरा लिएर आएँ, अर्को चाहिँ यो खट्टु, दुईवटा तितौरा आई गट। सो यो 44 को हो खट्टुवाला चाहिँ, एन्ड दिस इमली इज फर 50 रुपिस। त्यो चाहिँ मैले के पनि गरेको छैन, कन्ट्रोल गरेर बसिरहेको छु। अनि अर्को मेरो वान अफ द फेभरेट स्न्याक चाहिँ यो चाहिँ आई रियली गेट दिस, यो चाहिँ बनाना चिप्स। सो यो बनाना चिप्स चाहिँ बाहिरको छ, आई डोन्ट नो कुन ल्याङ्ग्वेज हो यो होइन, कुनै अरबको ल्याङ्ग्वेज जस्तो छ। आई डोन्ट रियली रेकगनाइज दिस ल्याङ्ग्वेज अल्सो। सो दिस इज फर 122 को हो। अनि चाहिँ बनाना चिप्स, इट्स गुड। बनाना चिप्स मनपर्नेले खान्छ। एन्ड देन माई फेभरेट लेज, अफकोर्स। त्यो लेजमा चाहिँ कस्तो छ भन्दाखेरि यही लेज हामीले सुनौलीमा गयो भने चाहिँ 100वटाको 3टा लेज पाउँछ होइन, योभन्दा सानो अफकोर्स। तर अब म त्यो किन्न त्यत्रो खर्च गरेर सुनौलो जान्न। सो मैले चाहिँ एउटा लेज, यो चाहिँ ओरिजिनल लेजको त्यो क्या। आई अलवेज कसलाई कुन लेजको फ्लेभर मनपर्छ भन्यो त, मलाई चाहिँ सानैदेखि ओरिजिनल जुन मसाला लेज चाहिँ ब्लूवाला त्यो नै धेरै मनपर्छ, अहिलेसम्म अल टाइम फेभरेट। अनि मैले एउटा लिची जुस किनेको थिएँ जुन मैले अघि रिक्सामा आउँदा खाएँ बिकज मलाई एकदमै खान मन लागेको थियो, म तिर्खा पनि लागिरहेको थियो। अनि यो बाहेक आई डोन्ट नो कसले खानु भएको थियो सानोमा, यो क्रिम रोल हुन्छ नि, यो पनि मैले खाएँ। अलिकति बाँकी छ, विच आई विल आई थिङ्क आई इट अर नट, आई डोन्ट नो। सो यो चाहिँ थियो मेरो सबै खानाको सपिङ गाइज है। सो अब यो बाहेक चाहिँ आई हेभ गटन प्रोफेसनली पनि मैले लिएर आएको छु। सो प्रोफेसनली मैले के लिएर आएको छु म देखाउँछु है त। फर्स्ट अफ अल आई गट दिस ब्लेजर। आई डोन्ट नो कतिले कलर देख्न सक्नुहुन्छ। सो इट्स गुड, कलर पनि राम्रै छ। इट्स फर, यो मलाई 3789 को पऱ्यो। यो अफिसियल पर्पजको लागि लिएर आएको थिएँ मैले ब्लेजर। सो इट्स लाइक दिस,
इट्स रियली गुड फ्याब्रिक एकदम राम्रो छ यो चाहिँ तपाईँले यसको एउटा खासियत यो ब्लेजरको भनेको के भन्दाखेरि एउटा अफिसियल पर्पजको लागि पनि यु क्यान अफकोर्स युज इट होइन र यसैमा तपाईँले यसको बेल्ट पनि छ कि चेन बेल्ट सो यो चेन बेल्ट लाउने बित्तिकै चाहिँ यो एउटा कस्तो बन्छ भन्दाखेरि यु क्यान वियर इट इन युर जिन्स अर समथिङ लाइक द्याट अफिसियल पर्पजको लागि पनि बाहिर पर्पजको लागि यु क्यान युज है सो यो कलर एकदम मन परेर मैले लिएर आएको हो मसँग यस्तैमा अर्को पनि पहिला लास्ट इयर पनि मैले किनेको थिएँ मस्टर्ड कलरमा सेम यही फ्याब्रिक यही कम्पनीको छ आई रियली लभ दिस ब्लेजर होइन मन पऱ्यो सेम कलरमा मैले यो प्यान्ट पनि लिएर आएँ सो प्यान्टको कलर र यसको कलर सेम म्याचिङ थियो एक्चुली म चाहिँ नेभी ब्लू कलरमा खोज्न गएको थिएँ अफिसमा थिएन सो त्यो हो अनि यो बाहेक चाहिँ गट सुज भन्दा नि बुट्स आई गट बुट्सहरू चाहिँ म आई वाज रियली डिसपोइन्टेड विथ द बुट सेक्सन किनभने त्यहाँ 5-6वटा मात्रै बुट बाँकी थियो र लकिली आई गट द साइज 38 नम्बरको र दिस इज फर 1825 को थियो यो बुट्स एन्ड 1825 को थियो बुट्स यो 1300 को हो अनि त्यो 3700 को सो सबै गरेर मेरो त्यही हो मेजर त मेरो सामान त्यसमै खर्च भयो अफिसियल पर्पजको लागि बट यस आई लभ माई फुड सपिङ सेक्सन टुडे सो मैले आज आफ्नो फेभरेट बनाना चिप्सहरू अनि त्यसपछि यो क्रिम रोल अनि क्रिसमस केक चाहिँ एकदमै मिठो लाग्यो साथीहरूलाई पनि दिएँ दे वाज लभ इट सो हजुरहरूले आजको दिन कसरी बिताउनु भयो सो मैले चाहिँ यसरी नै बिताएँ मलाई चाहिँ एकदम धेरै त्यो बाहिर गएर पार्टी यताउता भन्दा पनि मलाई यस्तै यो नर्मल चिज नै मलाई रमाइलो लाग्छ चिल हुन आफ्नो कुनै एउटा फेभरेट सो हेर्न नेटफ्लिक्समा अरू समथिङ केही पढ्नु छ भने पढ्न र एकछिन बेलुका साथीहरूसँग कहीँ जाने प्लान त छ यही साथ चाहिँ मैले एउटा कुरा देखाउनै बिर्सेँ सो यो जुन बेल्ट छ नि यो बेल्ट पनि फ्री आएको थियो आई डोन्ट यु क्यान सी अर नट यो बेल्ट पनि प्यान्ट किन्दा फ्री आएको थियो सो यस आई विल मेक दिस भिडियो भेरी सर्ट प्लिज राइट डाउन इन कमेन्ट्स कस्तो खालको भिडियोजहरू यु वान्ट टु सी सो दिस वाज माई भाट बटिनी हल बाई गाइज सी यू